कहिलेकाहीँ मान्छे ठिक छ है कता रसुवा हो ठ्याक्कै थाहा पाइदियो खुकुरी क्रस थियो नि त देखाइदियो त एकचोटि तरिकाले गर्न सकिन्छ कोही कोही हेर्दाखेरि चाहिँ अब ठ्याक्कै थाहा पाइरहेको हुन्छ तपाईँको यो होइन अनि मेरो चाहिँ थाहा पाउँदैन क्या खासै हेर्दाखेरि ठ्याक्कै थाहा नपाउने भएपछि त्यति खासै याद गर्दैन आज चाहिँ मैले अनि गोप्रो हिरो सुटिङको फुटेजहरू कस्तो निकाल्न कस्तो आउँदो रहेछ भनेर एउटा छोटो भिडियो बनाउन लागेको होइन अनि केही तपाईँहरूलाई त्यस्तो थप केही जानकारी दिनुपर्छ भने चाहिँ कमेन्टमा गएर कमेन्ट दिन सक्नुहुन्छ त्यो अनुसार म भिडियो बनाइदिन्छु है अनि मैले अहिले पुरै क्याम गरेर क्यामेरा चाहिँ त्यही हो नमस्ते वाट्सएप सबैजना सम्झनै हुनुहुन्छ ल अनि म पनि सम्झनै छु है लगभग आज चाहिँ अनि त्यही हो झनै 1 महिना 15 दिनपछिको समयपछि चाहिँ मैले एउटा छोटो होइन भ्लग आज विचार गरेको थिएँ अनि के गर्ने भने अब म खासै त्यस्तो एक्सपिरियन्सवाला होइन नि त मसँग कन्टेन्ट थिएन अनि मैले चाहिँ ह्याभ वान गोप्रो हिरो 7 वाइट त्यसकै चाहिँ हल्का यसो भिडियो बनाउन लागेको थिएँ अब के कस्तो भिडियो चाहिँ भन्न खोज्दाखेरि चाहिँ अब यसलाई चाहिँ मैले युजलेस बनाएर राखेको थिएँ क्या हिरो 7 पनि अब एउटा नर्मल मान्छेको लागि गोप्रो किन्नु भनेको त धेरै ठुलो कुरो हो जस्तो लाग्थ्यो होइन तर यो मैले लिएँ गोप्रो 7 चलिरहेको बेलामा लिएकै थिएँ होइन तर त्यसको पछि लिक्न त लिएँ तर पछिको समयमा चाहिँ के भइदियो भने इज द युजलेस ड्यामका अब कस्तो भयो भने यसमा कहाँदेखि सुरु गरौँ अब रिजोल्युसन र फ्रेमहरू पनि मिलेन है अनि ट्विन्स स्क्रिन हुनुपर्ने ट्विन्स स्क्रिन पनि छैन यसमा अनि यसमा क्यान रिमुभ द ब्याट्री है त्यो ब्याट्री रिमुभ गर्न सक्दैन नि त हामीलाई जस्ट ब्याट्री रिमुभ गर्न चाहिन्छ होइन त्यो चाहिँ रिमुभ गर्न सक्दैनौँ हामी सो गोप्रो झुन्डाएर हिँडिराख्दाखेरि चाहिँ अलिक अप्ठ्यारो लाग्छ नि त सो मैले चाहिँ प्रायः म गोप्रो झुन्डाएर हिँडिराख्दिनँ है सो अब भनौँ त्यही हो अनि यसमा रिजोल्युसनहरू कम छ अनि अब त्यही हो फ्रेम चेन्ज आउँछ क्यान रिमुभ द ब्याट्री रिमुभ गर्न नसक्ने भइसकेपछि चाहिँ हामी के गर्न सक्छौँ भने एकदम लामो यात्रामा चाहिँ अब चार्ज गर्ने ठाउँ छैन भने हामी एक्स्ट्रा ब्याट्री बोकेर भ्लगिङ गर्न सक्दैनौँ यो क्यामेरामा त्यही हो अनि मैले त्यही भएर यो गोप्रो हिरो 7बाट फुटेज लिइरहेको छु अहिले यसमा चाहिँ माइक एड्याप्टर बिना विदाउट माइक एड्याप्टर चाहिँ तपाईँ माइक एड्याप्टर बिना चाहिँ काम गर्न सक्नुहुन्न क्या सो त्यही भएर माइकमा प्रब्लम आइरहेको छ यसमा चाहिँ होइन सो माइकिङ प्रब्लमको लागि चाहिँ एक्सट्रिमली सरी भन्न चाहन्छु म अनि अहिले चाहिँ हामी माथि के अरे यता माथि के भन्छ भने भ्यू टावरदेखि लिएर बाइपासमा आइपुगिसकेको छु भ्याली त यी छिर्नै हुँदैन क्या जाँदा स्टार्ट भइहाल्छ क्या हामीलाई त्यही हो अनि आज सन्डे है अफ टाइम प्रायः सबैजनाको अफ टाइम सुतेर सबैजना घरतिर लाग्ने तर्फरमा छ सबैजनालाई ह्याप्पी सन्डे होइन गुड इभिनिङ पनि भन्नु सबैजनालाई ल्यापलाएर जान्न बसिहाल्यो अनि अति रमाइलो गरिदिने रहेछ होइन केटाहरू खोइ त किन सेलातिर चाहिँ ल ल ल फेरि वान्स मोर अगेन ल हान्नु पऱ्यो दन ए नो म्यान आई एम नट अ ऱ्यापर ओ या के हो खतरा छ त सोल्टी हाम्रो यहाँ पछाडि फेरि ल हजुर हालिदिउँ हालौँ टिकटकमा कहाँ हाल्छ मैले अब त्यतै हाल्छु स्कुल छुट्टी भएर आएको अनि गीत गाउँदा नराम्रो पनि
भएको त छैन होला लगमा राख्दैन भागेर बच्चाहरु यसरी घुम्न टिकटक बनाउँदै के अझै भागेर कस्तो हुनुभएको हैन झन् भाइ छैन भनिरहेछ मम्मीहरु ल फोकस कहाँ हो घर बुनु तिम्रो घर कहाँ हो हालौँ कि नहालौँ वाइबे भ्लग्स हाल्दिनँ म भने मात्र हाल्ने भन्दा के गर्नु अनि वाउ आज यसको हल्का फुटेजहरू नि हेरौँ होइन जङ्गलतिर मासतिर जाँदैछौँ लास्टै कहिलेकाहीँ जङ्गल सफार पनि गर्नुपर्छ है एसे बाटो यस्तो छ जस्ट स्टेबलाइजेसन नि चेक गर्नु सक्नुहुन्छ है म हिँडिरहेको छु खाल्टो उकालो डाँडा काँडामा यस्तोमा होइन अनि त्यही हो सिन बवाल आइरहेछ हिरो 7 What the fuck man एकदम बवाल छ तर यसको फ्रेम भने चाहिँ होइन जस्ट वाइडमा राखेको छ वाइडमा त्यही हो इन्स्टाग्रामहरूको लागि रिल्सहरूको लागि एकदम पर्फेक्ट फ्रेम निकाल्छ है अनि 16:19 को चाहिँ यसलाई ठ्याक्क मर्ज गर्दा 16:9 मा मर्ज गरिन्छ नि त मर्ज गरिदिँदा खासै राम्रो आउँदैन त्यही हो प्रब्लम मेन प्रब्लम चाहिँ के छ भने तपाईँको वी क्यान रिमुभ द ब्याट्री यसको ब्याट्री रिमुभ गर्न सक्दैनौँ हामी है त्यही कारणले लङ लास्टिङ ब्याट्री टिकेन भने चाहिँ हामीले एक्स्ट्रा ब्याट्री बोकेर कहीँ पनि भ्लग गर्न सक्दैनौँ यसको चार्ज सकेपछि सक्यो फर्स्ट थिङ होइन अनि दोस्रो कुरा के छ भने दोस्रो कुरामा के छ भने इज ह्याङ्गिङ सम टाइम होइन फ्रिज भइरहन्छ क्या फ्रिज भएको कारणले पनि कति उ भइरहेको हुन्छ त्यही हो यसलाई चाहिँ युज गर्नलाई अलिक गाह्रै लागिरहेको छ मलाई होइन किनभने यसो फुटेज अब मेन फुटेज चाहिँ कस्तो हुन्छ भने तपाईँको इन्स्टाग्रामको क्या 3x4 को फ्रेममा निस्किन्छ अनि त्यो फ्रेम चाहिँ हाम्रो युट्युबको लागि खासै काम लाग्दैन नि त हामीले फेरि त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ है त्यस कारणले एक्सचेन्ज गर्दा चाहिँ एक्सप्लोरहरू अलि राम्रो आउँदैन त्यही हो अरू भनेको अब हिरो 7 मा बजेट पनि त्यही 30-35 हजार त पर्छ नि होइन नयाँमा होला अब नेपालमा आउन पनि छोडिसक्यो होला सायद हिरो 7 हिरो 8 त छोडिसक्यो हिरो 9 र 10 चलिसक्यो नि त अहिले 10 र 9 को बेलामा कहाँ हिरो 7 5 चल्छ र होइन त्यही पनि जस पुरानो भए पनि होइन हामी अब बिगिनरहरूको लागि चाहिँ एकदम पर्फेक्ट रिजोल्युसनको लागि चाहिँ एकदम पर्फेक्ट लाग्यो इस्टाब्लिसमेन्ट पनि राम्रै छ अनि त्यही हो त्यो बाइपास चोक होइन बाटो कस्तोबाट ओर्लिएर आएको हेर्नु न हाम्रो केटाहरू त ओर्लिएको छ गाइज त कसरी ओर्लिने खो गाइज यस्तोबाट ओर्लिरहेको चिप्ले भयो पाएको होइन यस्तो आएर होइन अब यहाँबाट सर्लक्क मासु जोग्नु सिक्दा हामी त हेरेको भन्छ त बाजे Not go bato de yo pari nada paisa ko baksa hune कताको दस हो ठ्याक्कै थाहा पाइदियो खुकुरी क्रस थियो नि त देखाइदियो त एकचोटि देखाइदेऊ न फुल्ली देखाइदेऊ न अलि राम्रोसँग देखेर टक्क होइन त्यहाँबाट चाहिँ सबको बवाल छ केटाहरू विशाललाई बस न म उठ्नै झ्याउ लाग्छ कि बिहानै उठ्न आउने गाह्रो भएर त्यतिकै बसिरहेको साथीहरू भनिरहेको थियो क्या यो जुको ह्यान्डल हाल्दाखेरि चाहिँ होइन जुको ह्यान्डल हाल्दाखेरि चाहिँ ट्राफिक त्यो चाहिँ यसमा फिट गर्दाखेरि चाहिँ ऊ हुन्छ है जस्ट इन्स्टल गर्दाखेरि चाहिँ यो ठ्याक्कै थाहा पाउने र थाहा नपाउने दुई तरिकाले गर्न सकिन्छ कोही हेर्दाखेरि चाहिँ अब ठ्याक्कै थाहा पाइरहेको हुन्छ तपाईँको यो होइन अनि मेरो चाहिँ थाहा पाउँदैन क्या खासै हेर्दाखेरि ठ्याक्कै थाहा नपाउने भएपछि त्यति खासै याद गर्दैन हामी त हेरेको भन्छ त बाबु